Okay. So के भन्छ भन्दाखेरि हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा मेन तिनवटा मेन प्रिन्सिपल्सहरू है जुन थ्री प्रिन्सिपल्सहरू छ थ्री which are called first one is called encapsulation म यहाँ लेख्छु है त के छ भन्दाखेरि तिनवटा यो यसको बेसिस भनेकै यी तिनवटा छ कि which is number one is encapsulation भन्छ त्यसलाई है अनि अर्को चाहिँ इनहेरिटेन्स इनहेरिटेन्स ओके एन्ड अर्को चाहिँ पोलिमोर्फिजम भन्छ है ओके सो यो तिनवटा कन्सेप्ट है सो होल अब्जेक्ट ओरिएन्टेड जुन प्याराडाइम छ है त्यो इट्स बेस्ड अन दिस थ्री है दिज आर द पिलर्स भनौँ न है पिलर्स है सो वी निड टु अन्डरस्ट्यान्ड वी निड टु नो वाट दे आर है what is encapsulation, what is inheritance, and what is polymorphism, right? So basically, encapsulation, encapsulation is, it's like your packaging, right? Packaging, okay? Just encapsulation. Just a second. 1 second. Let me take this your important pause. Just a second. Sorry about that. Okay, so now, yeah, let's talk about encapsulation, inheritance, and polymorphism, right? So, okay, what is encapsulation? Encapsulation भनेको के भन्दाखेरि जस्तै औषधिको जुन क्याप्सुल हुन्छ नि होइन क्याप्सुल सो तपाईँको त्यो क्याप्सुल भित्र के छ है जस्तै जसले त्यो औषधि खान्छ क्याप्सुल खान्छ नि है दे डोन्ट रियली केयर वाट्स इन देयर है सो अल द केयर अबाउट इज अनि त्यसभित्र चाहिँ उसलाई होइन उसको रोग निको हुने औषधि हुनु पर्यो होइन त्यो इन्ग्रिडियन्ट वाट एभर द्याट इज है सो एक किसिमले त्यो लुकाइएको हुन्छ नि त है त्यसलाई नाइसली प्याकेज गरेर होइन सो यसमा पनि त्यही नै हो है त्यसमा पनि के भन्दाखेरि जस्तै आई सोड यु लास्ट टाइम है तपाईँलाई मैले देखाएँ लास्ट टाइम होइन जस्तै आई सोड यु दिस युएमएल डायग्राम होइन युएमएल डायग्राम देखाएको थिएँ नि है जसमा कि माथि यो चाहिँ क्लासको नाम भयो माथि है अनि यहाँनिर वी ह्याड स्टेट है अनि यहाँ तल चाहिँ बिहेभियर है बिहेभियर ओके सो यस्तो थियो सो अब यो नाइसली प्याकेज हो नि होइन यो चाहिँ के भन्दाखेरि यो जुन यसको जस्तो डेटाहरू थियो होइन यसको सबै होइन एक्सन्सहरू होइन एभ्रिथिङ जस्तै मेथड्सहरू यसलाई सबैलाई एउटा प्याक गरेर राखेको कि होइन प्याक गरेर जस्तै क्याप्सुलमा औषधि प्याक गरे जस्तो है भित्रको जुन पाउडर हुन्छ है मेन औषधि भन्दा भित्रको पाउडर हो होइन सो इन्क्याप्सुलेसन भनेकै त्यही हो कि इट्स लाइक अब यो तपाईँ किताब पढ्नुभयो भने दे विल से लाइक डेटा हाइडिङ पनि भन्छ एब्स्ट्राक्सन है सो डेटा हाइडिङ बिकज तपाईँले त्यो यसभित्र जुन स्टेटमा जुन हाम्रो डेटा हुन्छ नि होइन स्टेटमा जुन डेटा हुन्छ यसमा डेटा हुन्छ है त्यो डेटालाई वी क्यान मेक इट प्राइभेट मिन्स सो द्याट आउटसाइड वर्ल्डले त्यो डेटा डाइरेक्टली एक्सेस गर्न सक्दैन कि है त्यो बनाउनु मिल्छ है अब अहिलेसम्म चाहिँ यस मिन त्यो गरेको छैन हामीले तर वी क्यान मेक द डेटा भिजिबल ओन्ली विदिन द क्लास एन्ड देन बाहिरको एन्टिटिजहरूले डाइरेक्टली त्यो डेटालाई एक्सेस गर्न सक्दैन है ओके सो द्याट सो यु क्यान हाइड द डेटा फ्रम द आउटसाइड वर्ल्ड आउटसाइड एन्टिटी है ओके भनेपछि विच इज भिजिबल जस्ट विदिन द क्लास एन्ड देन त्योभन्दा बाहिर चाहिँ देखिँदैन सो यदि डेटालाई एक्सेस गर्नु पर्यो भने यु हेभ टु गो थ्रु सम एउटा गेट जस्तो भनौँ न होइन इन्टरफेसबाट जानुपर्छ है सो भनेपछि बेसिकली सो यो चाहिँ यसको वरिपरि वाल लगाए जस्तो कि यु क्यान मेक द्याट एन्ड देन इफ यु वान्ट टु एक्सेस सम डेटा
हैन यसको डेटा एक्सेस गर्नु पर्यो भने तपाईले यु एक्सपोज सम मेथड्स है यहाँनिर केही मेथड्सहरू एक्सपोज गरिन्छ अनि यु हेभ टु एक्सेस द डेटा थ्रु दोज मेथड्स है यो हामीले अहिले एक्जाम्पलमा गर्छौँ है अहिले एक्जाम्पलमा हामी त्यो गरिन्छ है यो चाहिँ इन्क्याप्सुलेसन है बेसिकली हामीले इन्क्याप्सुलेसन सो अब यो चाहिँ अहिले एक्जाम्पलमा त्यो इन्क्याप्सुलेसन पनि है द्याट विल बी पार्ट अफ इट Okay, next thing, inheritance. Okay, what is inheritance? Okay, very powerful. These are simple concepts, but really profound. And profound implications, right? Profound. Those seemingly they are very simple. Simple concept, right? But these are very powerful and they are like a game changer, right? Okay, all right, so about now let's talk about encapsulation को फेरि जब हामी त्यो डेटालाई हामी प्राइभेट बनाउँछौँ त्यति बेला म I'll mention this again, है inheritance. Okay, what is inheritance? Inheritance भनेको के भन्दाखेरि अब तपाईसँग एउटा क्लास छ है सो एउटा क्लास छ भने है एउटा पर्टिकुलर क्लास छ है त्यो क्लासबाट यु क्यान डिराइभ है समथिङ कल यसको चाइल्ड बनाउनु मिल्छ कि है अब चाइल्ड बनाउँदाखेरि यस्तो यो कन्भेन्सन चाहिँ यहाँ माथि एरो चाहिँ माथि दिने छ यो कन्भेन्सन यस्तो छ है अन्त यहाँ माथि यहाँ दिए हुन्छ है सबै ठाउँमा दिनु पर्दैन सो प्रिटी मच यु क्यान डु दिस है यसरी है सो अनि यसको यसरी है you can make as many as you want, right? So for example I have let's say person भन्ने again let's say we have a class called person, right? Person भन्ने class छ है भनेपछि अनि हामीले यसलाई हामी parent class भन्छौँ है यो चाहिँ के हो parent हो है अनि यो तलको के हुन्छ children class है children है अनि के भन्छ person अनि person अनि you can make children चाहिँ कस्तो हुन सक्छ भन्दा you can make जस्तै employee है जस्तै अब तपाईले कुनै स्कुलको लागि सफ्टवेयर बनाउँदै हुनुहुन्छ भने so you can make a person class हैन अनि त्यसपछि तपाईले children class बनाउन सक्नुहुन्छ जसमा कि for example student is also a person हैन अनि the staff is also a person हैन अनि the faculty है faculty जुन ओके तिनीहरू पनि पर्सन नै हो हैन ओके अनि यिनीहरू चाहिँ चिल्ड्रेन हुन्छ यो गर्नुको म विल सी है यो जुन हाम्रो आर्किटेक्चर बनाए नि है यो आर्किटेक्चर किन बनाउने है सो विल गेट देयर है विल गेट देयर अनि यसमा के हुन्छ भन्दाखेरि देयर इज समथिङ कल स्पेशलाइजेसन र जेनरलाइजेसन भन्ने हुन्छ कि सो व्हेन यु गो फ्रम टप टु यसरी जाँदाखेरि यो चाहिँ हामीले के गर्छौँ दिस इज कल स्पेशलाइजेसन है स्पेशलाइजेसन यो चाहिँ स्पेशलाइजेसन गरेको हैन अनि तपाई इफ यु गो फ्रम बटम टु टप यसरी माथि गयो भने चाहिँ के हुन्छ यो चाहिँ जेनरलाइजेसन हुन्छ जेनरलाइजेसन है अब यो भनेको के भन्दाखेरि जस्तै इट्स भेरी भेरी सिम्पल कन्सेप्ट छ है सो पर्सनबाट पर्सन भनेको जेनरल जो पनि हुनसक्छ पर्सन एनी पर्सन ह्युमन बिइङ हैन तर अनि अब यसबाट तल जाँदाखेरि के भयो we are being specific हैन for student staff faculty we're being specific हैन त्यही भएर त्यसलाई के भयो स्पेशलाइजेसन भयो है ओके अनि अब हामी तलदेखि माथि जाँदाखेरि के भयो स्पेशलाइजेसन है त्यो जुन स्पेसिफिकबाट के भयो मोर जेनरलमा गयो नि त हामी ओके अलराइट अब यो किन गरिन्छ भन्दाखेरि यो चाहिँ डुप्लिकेसन बेसिकली कोड डुप्लिकेसन हटाउनलाई है which we'll see है अनि डेटालाई राम्रोसित क्लासिफाई पनि हुन्छ होला नि हैन अब जस्तै डेटाहरु धेरै क्लासिफाई गरिरह्यो भने त्यसको लागि पनि काम लाग्छ होला नि हैन यो क्लासिफाई भन्दा पनि है यसको विल सी एन्ड कन्क्रिट एक्जाम्पल देखिन्छ अनि अझै क्लियर होला है अब यसमा फ्यु थिङ्स म आई वान्ट टु मेन्सन फर्स्ट कि अनि विल एक्चुअली डु एन एक्जाम्पल है त्यति बेला एकदमै क्रिस्टल क्लियर हुन्छ है ओके अब के हुन्छ भन्दाखेरि इनहेरिटेन्स है यो चाहिँ दिस इज इनहेरिटेन्स है यो चाहिँ के हो इनहेरिटेन्स हो है
अब इनहेरिटेन्समा के हुन्छ जस्तै हाम्रो रियल वर्ल्डमा के भन्छ भन्दाखेरि इनहेरिट सो जस्तै पुर्खाको सम्पत्ति होइन जस्तै बाबुआमा बाउको बाजेको सम्पत्ति होइन छोराछोरीले इनहेरिट गर्छ नि पाउँछ नि होइन ओके त्यस्तै यसमा पनि त्यही हो ठ्याक्कै है जस्तै यो क्लासमा जुन प्यारेन्ट क्लासमा भने जति पनि एट्रिब्युट्स एन्ड मेथड्स है जुन एट्रिब्युट्स एन्ड मेथड्सहरू जति पनि छ है दोज आर होइन तपाईँले यहाँ तल डिफाइन नगरे पनि दे आर अलरेडी दे गेट द्याट देम है अटोमेटिकली त्यो पाउँछ उनीहरूले है जस्तै तपाईँले पर्सन क्लासमा जे एट्रिब्युट्सहरू राख्नु भएको छ होइन जे मेथड्सहरू राख्नु भएको छ होइन पर्सन क्लासमा तपाईँले स्टुडेन्टमा त्यो नराखे पनि इट्स अलरेडी प्रेजेन्ट देयर है त्यो स्टुडेन्टमा उसले स्टुडेन्टले इनहेरिट गरिसकेको हुन्छ बुझ्नुभयो ओके त्यस्तै स्टाफमा फ्याकल्टीमा जति पनि चिल्ड्रेन छ चिल्ड्रेन अलवेज इनहेरिट दि प्यारेन्ट क्लासेस अल द एट्रिब्युट्स एन्ड मेथड्सहरू है एट्रिब्युट्स एन्ड मेथड दुवै होइन भए पनि नभए पनि त्यो गरिसक्छ भए पनि भन्दा यस्तो छ फेरि यसमा डिफाइन नगरे पनि नि है डिफाइन नगरे पनि पायो होइन अनि अर्को एउटा प्रपर्टी के छ भन्दाखेरि यदि जस्तै यसमा भएको जुन एट्रिब्युट अथवा कुनै एट्रिब्युट भ्याल्यु होला अथवा भनौँ एट्रिब्युट भ्याल्यु भन्दा पनि मोस्ट नर्मली चाहिँ जस्तै मेथडहरू होइन यसमा छ पर्सनमा छ होइन अनि चिल्ड्रेनमा त अब आइहाल्यो होइन तर उसले चाहिँ त्यसलाई चेन्ज गर्न पाउँछ है सेम नेमको मेथड उसले चाहिँ रिइम्प्लिमेन्ट गरेर त्यसलाई के गर्न सक्छ भन्दाखेरि स्पेसिफिक उसको हिसाबले त्यसलाई मोडिफाई गर्न सक्छ है बुझ्नुभयो ओके भनेपछि जस्तै अब कसैले आफ्नो होइन पुर्खाबाट पाएको जुन पुर्ख्यौली सम्पत्ति हुन्छ जस्तै घर छ होइन उसले रिडिजाइन गर्न सक्छ नि त्यस्तै है बुझ्नुभयो नि सो विल डु द्याट यो सबैको इक्जाम्पलमा हामी त आइहाल्छौँ है तैपनि यो चाहिँ ब्याकग्राउन्ड है ब्याकग्राउन्ड इन्फर्मेसन दिइरहेको छु भने ओके सो दिस इज इनहेरिटेन्स है सो लेट्स ओके अब यो मैले जुन अब यो दिएँ होइन यो इक्जाम्पल दिएँ है सो अब हामी कोडमा ओके विल डु अनदर इक्जाम्पल है हामी कोडमा गर्छौँ है सो लेट्स गो ब्याक हियर सो इनहेरिटेन्स इट्स यहाँ चाहिँ वेब एक्जाम जस्तै यहाँनिर सो लेट्स क्रिएट जस्तै यहाँनिर सो यो सबै आई वान्ट के गर्छु भन्दाखेरि यसलाई किन टाइप गरिराख्ने है सो यसलाई चाहिँ आई विल copy and paste and then I'll show you step by step है यो inheritance के हो है you'll see in a moment एकैछिन है let me fire the Jupyter okay all right so all right here we go all right okay let's do it down here let's think okay so let's start with inheritance inheritance okay inheritance all right so let me paste that code sorry copy that this way okay let me copy this right there and this let's see I have all these methods here let me and I'm gonna have to fix it fix all right so far okay so okay fix time let's say so yeah we have a rectangle class called rectangle and when you see I have to do from here to yes my highlight indent gare मैले है and we have the circle class circle we have two classes है यसलाई पनि त्यही गरौँ okay right there yeah now we have two classes and we will also fix गर्नुपर्छ
So यो चाहिँ हाम्रो init method. This is the init method. है initमा हाम्रो okay right there. है methods we have this method right here. Okay right there. है okay यसरी so यसरी blocking गर्यो भने it's so easy to read. है okay sorry. अनि त्यसपछि right there. Okay, all right. So त्यस्तै गरी यसमा पनि so we have from here to here. It's a constructor using constructor, right? है अनि त्यसपछि त्यो सबैलाई एकैचोटि त्यो चाहिँ कसरी गर्नुभएको त्यो चाहिँ तीनटालाई एकैचोटि ओके यसो गर्ने के गर्ने भन्दाखेरि जस्तै यहाँनिर जस्तै योलाई सिलेक्ट यहाँ मैले यहाँ गरेँ नि होइन त्यहाँ होइन सिफ्ट गरेर डाउन एरो है यसो गरेँ सिफ्ट गरेर डाउन एरो सिफ्ट गरेर डाउन एरो अनि त्यसपछि ट्याब है बुझ्नुभयो है हजुर so and then subject color yes again and then you bio sorry not this one yeah right there okay and self right okay so yeah pretty much I think we got it right all right so let me run this maybe you can see the whole thing right? Pretty much yeah right okay so now let's so that we have better view more room right okay so let's see the structure is because we have two classes एउटा rectangle भन्ने class छ अर्को चाहिँ के छ circle भन्ने class है अब let's see यसमा के छ भन्दाखेरि rectangle class मा यो constructor छ okay which you can understand है यहाँ त्यसमा चारवटा attributes हरू छ color fill width र height okay width र length है चारवटा attributes हरू छ okay अनि त्यसपछि यसको चारवटा कतिवटा मेथड छ 1 2 3 4 5 पाँचवटा मेथड छ है दिस आर द मेथड्स ओके अब यसमा चाहिँ के छ भन्दाखेरि अब जुन मैले अघि भने नि इन्क्याप्सुलेसन है इन्क्याप्सुलेसन यहाँनिर के छ भन्दाखेरि एउटा कुरा त मैले यो याद गर्नुभयो होला सो हियर वी हेभ अ डबल अन्डरस्कोर है हरेकमा हामीले डबल अन्डरस्कोर राखेको छौँ नि है डबल अन्डरस्कोर छ है त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ त्यो डेटालाई प्राइभेट बनाइन्छ कि है प्राइभेट बनाइन्छ है ओके लेट मी शो यु व्हाट दैट मीन्स है फर्स्ट लेट्स स्टार्ट फ्रम देयर है अब यसमा मैले अब यो लेट मी रन दिस कोड है यो कोड रन गरौँ मैले रन गरेँ हैन अब यो रन गरेपछि जस्तै रेक्ट्याङ्गल भन्ने क्लास हैन यो रन भइसक्यो नि हैन नाउ आई क्यान इन्स्ट्यान्सिएट दिस है अब यहाँनिर के गरौँ भन्दाखेरि आई क्यान डु जस्तै rect1 है rect1 इज equal to rect rectangle and हामीले के गरौँ भन्दाखेरि we want to instantiate the rectangle class है त्यसको इन्स्टेन्स बनाउन लागि जस्तै हिजो गरियो नि car1 हैन याद छ है अब रेक्ट्याङ्गलले अब के माग्छ त we have to see हैन color fill width र height like width र length color fill width र length है सो हामी के गरौँ भन्दाखेरि कलरमा रेड राखौँ फिलमा ट्रु राखौँ है फिल भनेको इज फिल भनेको बुलियन हो है अनि विथ र हाइट विथ चाहिँ 12 र के छ हाइट ल 14 राख्दै है ओके सो अब मैले लेट मी रन दिस है लेट मी रन दिस ओके ल मैले rect1 सो rect1 भन्ने एउटा इन्स्टेन्स पर्यो है सो फार सो गुड हैन rect1 भन्ने इन्स्टेन्स पर्यो अब इफ आई वान्ट टु एक्सेस है underscore underscore पनि भन्छ because double underscore okay so let's try to access underscore color okay so let's see okay rect1 dot color underscore color let's see यसले के दियो एरर हिजो चाहिँ प्रब्लम थिएन हजुर हिजो प्रब्लम थिएन नि हैन अब चाहिँ के भयो भन्दाखेरि अब यो चाहिँ direct access गर्न दिएन so you cannot directly access the data हजुर है यो चाहिँ के भयो डेटा हाइड गरे के यसलाई है भनेपछि यसले के भन्छ there is no attribute underscore color but there is right here
होइन यहाँ छ नि होइन छ तर के लेख्यो भने यहाँ छैन भनिदिन्छ कि बिकज यो बाहिरबाट एक्सेस गर्न नमिल्ने बनाएको बुझ्नुभयो ओके अब यसैमा यदि हामीले डन्डरस्कोर राखेन अथवा एउटा मात्रै अन्डरस्कोर राख्यो भने इट्स इजिली अब त्यो चाहिँ वी क्यान ट्राई है ल यसो गरौँ है त जस्तै यहाँ अन्डरस्कोर मात्रै राखेँ नि ल हेर्नु है अब मैले यो फेरि रन गर्छु है अनि लेट्स सी है त यो गरेँ स्टिल यहाँ अन्डरस्कोर है अन्डरस्कोर सी नाउ नो प्रब्लम किनभने अब चाहिँ के छ भन्दाखेरि इट्स ओपन है है यो चाहिँ प्राइभेट छैन है प्राइभेट त्यही भएर डबल कुनै पनि भ्यारिएबलको जुन त्यो एट्रिब्युट हुन्छ त्यसको अगाडि दुईवटा अन्डरस्कोर राख्यो भने चाहिँ त्यो चाहिँ के भन्छ प्राइभेट हुन्छ मिन्स बाहिरबाट देख्न पाइँदैन है यो भनेको वी ट्राई टु एक्सेस फ्रम आउटसाइड दि क्लास होइन सो त्यसले गर्दाखेरि सो डन्डरस्कोर गर्नु कारण सो द्याट इज एन एक्जाम्पल अफ इन्क्याप्सुलेसन बेसिकली इन्क्याप्सुलेसन भनेको यो सबै नै हो किन भन्दाखेरि एभ्रिथिङ इज प्याकेज टुगेदर अनि अर्को कुरा भने डेटा इज हिडन यु क्यान हाइड द डेटा एन्ड मेक इट एक्सेसिबल थ्रु सम through methods है interface okay all right so अब यसमा so now let's मैले फेरि कोड चेन्ज गरेँ है now we have an error है अब मलाई so अब मलाई चाहिँ के छ भन्दाखेरि I might need to access है color है यो सबै मलाई एक्सेस गर्नु बाहिरबाट एक्सेस गर्नु पर्यो भने अब के गर्ने त भन्दाखेरि हामीले चाहिँ यस्तो केसमा के हुन्छ भन्दाखेरि we provide getters and setters है जसलाई हामी getters and setters भन्छौँ कि है जस्तै get color is a getter है see is field is a getter get area चाहिँ होइन है सो यसमा खालि के छ is field अनि अब यसमा विथ र हाइटको हामीले राखेको छैन रहेछ त्यो पनि राख्नुपर्ने तर यो धेरै लामो हुन्छ भने जस्ट एन इक्जाम्पल सो हामीले खालि कलर र फिल्डको मात्रै राख्यौँ है त्यस्तै विथ र हाइट लेन्थको लागि पनि बनाउनु पर्छ गेटर एटसेट्रा अदरवाइज यु क्यानट एक्सेस है बुझ्नुभयो सो नाउ whenever you need to access those attributes that are made private or that are hidden so you need to provide methods to access them or update them है भनेपछि यो चाहिँ get जस्तै get color if you want get color then you have to call this method and then के भन्छ return self dot underscore color है अनि त्यो रिटर्न गरिदिन्छ अब चाहिँ हामीले rect1 डट गेट अन्डरस्कोर कलर गर्यो भने चाहिँ अब चाहिँ आयो कलर हैन एक्ज्याक्टली अब त्यो कलर चाहियो भने हामीले के गर्नु पर्यो भन्दाखेरि rect1 डट गेट अन्डरस्कोर कलर है कलर अनि यु नीड टु कल है सी अब आयो ओके सो त्यो गरेपछि के हुन्छ भन्दाखेरि नाउ तपाईले त्यस्तै गरी सेट गर्नु पर्यो भने also set color and you need to provide the new color update गर्नु के ले अपडेट गर्ने you provide that है अनि self dot underscore color is equal to color है यो चाहिँ के हो सेटर भयो है त्यस्तै गरी is it field भनेको सोधेको के हैन अनि self dot is field अब यो बुलियनमै आयो हैन ट्रु कि फल्स मतलब आयो नि हैन करेक्ट है सो अब सेट चाहिँ अब so set field and your field को true your boolean value but either true or false right त्यो अनुसार चाहिँ it will be updated right and अब यो चारवटा चाहिँ के हो they are getters and setters है यो यिनीहरु चाहिँ के हो getters and setters भयो है अब यसमा यो दुईटाको पनि गर्नुपर्ने यसमा गरिकन लामो हुन्छ त्यसले गर्दाखेरि अब त्यो चाहिँ जस्तो यस्तै नै हो सेम है अनि त्यसपछि अब यो चाहिँ के भन्दा यसमा गेट एरिया सो अब हामीलाई area calculate गर्नु पर्यो भने कति सजिलो भयो हैन यो all you need to do is call this method I get area अनि return self dot width times self dot length हैन जस्तै अब यसको एरिया निकाल्नु पर्यो भने लेट्स सी अब यसको एरिया कसरी निकाल्ने get area कति सिम्पल है ल हेर्नुस् 168 किनभने 12 times 40 168 है cool okay see so now okay this is rectangle class है त्यस्तै गरी हाम्रो के छ सर्कल क्लास है सर्कल क्लास पनि भेरी सिमिलर छ सर्कल क्लासमा के छ हाम्रो तीनवटा एट्रिब्युट्सहरु छ डन्डरस्कोर कलर डन्डरस्कोर फिल्ड र डन्डरस्कोर रेडियस यो तीनवटा छ है अनि यसमा पनि त्यही हो गेटर सेटर्सहरु है यो सबै गेटर सेटर्सहरु हो है अनि त्यसपछि गेट एरिया अब गेट एरियामा के छ भन्दाखेरि अब यसमा फरक छ पाई आर स्क्वायर है पाई मेथड पाई अनि रेडियसको स्क्वायर है ठीक छ
पाई आर अब यो म्याथ डट पाई गर्दाखेरि चाहिँ त्यो म्याथ इम्पोर्ट गर्नुपर्छ पर्दैन पर्छ होला नि हैन पर्छ है यहाँनिर इम्पोर्ट म्याथ गर्नुपर्छ इम्पोर्ट म्याथ है ओके अलराइट सो alright so we have the rectangle class and we have the circle class अब यहाँनिर एउटा कुरा के छ भन्दाखेरि now there's a lot of code duplication you understand see यहाँनिर जस्तै init मा है के duplication छ भन्दाखेरि जस्तै color यो दुईटा duplication छ हेर्नुस् यहाँ यो दुईटा एक्ज्याक्ट यहाँ छ ओके हैन एक्ज्याक्ट त्यस्तै गरी त्यसको गेटर्स एन्ड सेटर्सहरु है उनीहरुको यो गेटर्स एन्ड सेटर्स गेट कलर सेट कलर यहाँ पनि गेट कलर सेट कलर है अनि इज फिल सेट फिल यहाँ पनि इज फिल सेट फिल सी lot of code duplication right and then code duplication is considered bad right as much as you can you need to minimize code duplication right code duplication हाम्रो मानिदैन है so now अब यसरी गर्दा यो छोटा छोटा क्लास बनाएर गर्दाखेरि आफ्नो आफ्नो हैन इन्डिपेन्डेन्ट क्लास बनाउँदाखेरि now के भयो भन्दाखेरि अब त्यस्तो अब यो के भयो रेक्ट्याङ्गल यस्तो शेपहरु त हजारौं शेप्स सयौं एटलिस्ट हैन दर्जनौं शेप हुन सक्छ हैन ट्रायंगल हुन्छ हैन जस्तै यो चाहिँ जस्तै भने तपाईले पेन्ट लाइकको एप्लिकेसन है पेन्ट एप्लिकेसन हुन्छ नि त्यो एप्लिकेसनको लागि तपाईले यो क्लासहरु बनाउँदै हुनुहुन्छ है ओके पेन्ट जस्तै है भनेपछि अब तपाईको अब यस्तो शेप्सहरु त देयर आर मेनी काइन्ड अफ शेप्सहरु हैन भनेपछि तपाई जतिवटा शेप भयो यो सबै डुप्लिकेट हुने भयो नि त हैन यो सबै डुप्लिकेसन हुने भने कति धेरै डुप्लिकेसन हुन्छ हैन व्हिच इज नट गुड सो द्याट्स व्हाई अब यसलाई नाउ अब अहिले चाहिँ के छ भन्दाखेरि लेट मी शो यु अहिले चाहिँ हाम्रो डिजाइन यस्तो छ है इन्डिपेन्डेन्ट है यु हेभ रेक्ट्याङ्गल क्लास है and you have circle class है ओके इन्डिपेन्डेन्ट है यो चाहिँ ओके अब त्यस्तै तपाईको हरेक शेपको लागि यसरी इन्डिपेन्डेन्ट बनायो भने देयर इज सो मच कोड डुप्लिकेसन है अब यसलाई कसरी हटाउने भन्दाखेरि अब इनहेरिटेन्स है वी क्यान युज इनहेरिटेन्स अब इनहेरिटेन्समा हामी के गर्न सकिन्छ भन्दाखेरि वी क्यान क्रिएट ए प्यारेन्ट क्लास है एउटा प्यारेन्ट क्लास बनाउने जसमा कि जुनसुकै शेपमा हुने जुन कमन कुराहरु हुन्छ त्यसलाई चाहिँ कहाँ राख्ने प्यारेन्टमा राख्ने है ओके गर्दाखेरि त्यसबाट जुन चिल्ड्रेन बन्छ सबैले त्यो त आफै पाउँछ नि उनीहरुमा इन्डिभिजुअली गर्नु पर्दैन हैन यु सी द पोइन्ट हैन ओके भनेपछि नाउ अब हामी नयाँ डिजाइन नयाँ आर्किटेक्चर बनाऊ है यो जुन हैन इनहेरिटेन्स युज गरेर अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यु क्यान डु दिस एउटा नयाँ क्लास बनाए शेप भन्ने एउटा क्लास बनाइदियौ हैन अनि यहाँबाट नाउ वी क्यान क्रिएट रेक्ट्याङ्गल सर्कल स्क्वायर यस एक्ज्याक्टली हैन सो हामीले अब जतिवटा शेप बनाए पनि भयो नि हैन जतिवटा शेप बनाए पनि भयो हैन भनेपछि अब यसमा डिफाइन गरे जस्तै यो दुईटा हैन गेट कलर सेट कलर यो सबै हैन यो सबै कहाँ राख्ने भन्दाखेरि यो त कमन कुरा हो नि सबै शेपलाई चाहिने कुरा हो त्यो सबै कहाँ जान्छ यसमा जान्छ अनि त्यसले गर्दाखेरि यो जस्तै यसमा सर्कल होला हैन रेक्ट्याङ्गल होला ट्रायंगल होला व्हाटएभर है ओके सबैले दे अटोमेटिकली दे गेट हैन दे इनहेरिट है भनेपछि कोड डुप्लिकेसन यसै हट्यो हैन ओके सो अब हामी अब कोडलाई हामी अपडेट गरौँ ताकि नाउ यो आर्किटेक्चरमा यो जुन नयाँ आर्किटेक्चर जुन गर्यो नि है सो नाउ लेट्स modify our code है update our code है to this architecture है त okay so let me clear this okay अब यसैलाई हामी I'm gonna we're gonna modify update है अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि अब first now you need to know how to create a child class है child class कसरी बनाउने पाइथनमा है त्यो थाहा हुनु पर्यो नि त है त्यो म तपाईलाई देखाउँछु है त सो अब हामी के गरौँ भन्दा यहाँनिर गरौँ है त अब चाहिँ हामीले इनहेरिटेन्स युज गरेर त्यो जुन अहिलेको कोडलाई हामी we will try to you know optimize or make it better है सो अब हामीले के गरिन्छ भन्दाखेरि एउटा शेप भन्ने क्लास बनाऊ है क्लास शेप है अनि
क्लास सेप अनि सेपमा हाम्रो अब जुन कमन कुराहरू सबै एउटा ठाउँमा राखिदिउँ कि है कमन के हेर्नु है त मैले खालि कपी पेस्ट गरेर राख्छु है यति त कमन छ नि होइन यो कमन छ कमन कुराहरूलाई यो किनभने यो प्यारेन्ट क्लास हो यसमा गयो ठिक छ अनि अरू कमनहरू के छ यसको गेटर्स एन्ड सेटर्स है अब यसो यो गेट कलर सेट सेट है यो सबैमा चाहिन्छ नि जुनसुकै सेपमा पनि चाहिन्छ होइन भनेपछि राइट देयर है ठिक छ ओके भनेपछि नाउ आई होप मेरो इन्डेन्टेसन ठिक छ ओके alright let's see let me run this if there's any problem छैन है ओके सी नाउ हाम्रो सी अब यो सबै डुप्लिकेट हुन्थ्यो नि अब चाहिँ डुप्लिकेट गर्नु परेन होइन अब यो सेप भन्ने हाम्रो यो आयो अब हामी के गर्न सकिन्छ भन्दाखेरि नाउ चिल्ड्रेन क्लास बनाउनु पर्यो होइन चिल्ड्रेन क्लास अब फर्स्ट चिल्ड्रेन क्लास रेक्ट्याङ्गल बनाउँ है अब रेक्ट्याङ्गल गर्दाखेरि के गरौँ भन्दाखेरि नाउ क्लास रेक्ट्याङ्गल होइन रेक्ट्याङ्गल अनि त्यसपछि यसो गरेर अनि यसको कुनै यहाँ जुन क्लास नम्बर दिन्छ नि त्यहाँबाट यसले त्यो यसको प्यारेन्ट हुन जान्छ कि है ओके भनेपछि यहाँनिर है बुझ्नुभयो है यो गरेपछि के भयो भन्दाखेरि rectangle is derived from shape derived from भनिन्छ है rectangle is derived from shape or rectangle is a child of shape ठिक छ alright so this means that rectangle class हैन rectangle sorry class is a child of shape ठिक छ ओके अब चाहिँ अब जुन रेक्ट्याङ्गलको जुन स्पेसिफिक मात्रै राखे भयो अब है रेक्ट्याङ्गलको स्पेसिफिक मात्रै राखे भयो भनेपछि अब हामी यसलाई के गर्ने भन्दाखेरि नाउ वी निड टु फिक्स समथिङ हियर जस्तै अब यसमा के हो डेफिनेट नै हो है अब हामीले यो सबै लिँदा पनि हुन्छ है यसमा चाहिँ के गर्न सकिन्छ सबै लिएर त्यो डिलिट गर्ने ओके so let me do that right there है ओके यो लियो हैन अनि यसमा के गर्ने भन्दाखेरि अब हाम्रो सेल्फ कलर फिल विथ लेग छ हैन अनि अब कलर र फिल चाहिँ त यसमा छैन हैन भनेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि सुपर है यसमा हामी के गर्ने सुपर भन्ने छ है सुपरले के गर्छ भन्दाखेरि यो इट्स अ रेफरेन्स टु द प्यारेन्ट क्लास है सुपर यसरी गर्दाखेरि चाहिँ यसले चाहिँ प्यारेन्ट क्लासले रिफर गर्छ कि है यो भनेको प्यारेन्ट क्लासको कलर चाहिँ सेट गर्नु भने हो कि यो यसमा छैन नि है यसमा छैन त्यसले गर्दा हामी सुपर डट कलर हैन त्यसै गरी सुपर ओके हैन सुपर डट अन्डरस्कोर फिल इक्वल फिल अब यो त विथ राखेको त यसलाई त यसैमा छ है अथवा यसलाई यसरी गरौँ यसैमा चाहिँ ठिकै छ यसरी गर्दा पनि हुन्छ अब यसरी भयो हैन अरू अब यसमा जुन स्पेसिफिक के छ विथ र लेन्थ मात्रै छ अब यसको लागि गेटर एन्ड सेटर्स चाहिन्छ हैन अनि त्यसको लागि वी क्यान डु यसलाई कपी यसलाई what we can do is अब हामीलाई गेटर्स सेटर्स चाहियो नि त है सो गेटर्स एन्ड सेटर्सको लागि हामीले अब विथको ठाउँमा कलर है यसो गरौँ न okay so underscore at width right is equal self dot है त्यसै गरी सेटमा पनि सेम थिङ okay set width हैन यहाँनिर के भन्नु width भयो ओके अनि त्यसपछि यहाँनिर okay width is equal to width हैन so far so good हैन ओके त्यसै गरी अब अर्को के छ गेट लेन्थ हैन यसो गरौँ आई थिंक इट्स बेटर टु डु दिस वे है लेन्थ मात्रै लिन्छु ओके I think it's better to use recently. Okay, so let me do this. Okay, so length, sorry, length.
right there. Okay, so get length, right? And here set length, right? And here length and color set length is equal to length, right? So far so good. Takes है यहाँ पनि लेन्थ से 15 मा 15 मा oh yeah thank you okay takes है all right, so far so good. Hey, see now we have this parent class and we have this rectangle, right? Rectangle class. And now similarly we can do the same thing for circle, right? Circle man. Of a circle man, okay, what we can do is okay, so I don't know. सबै यही कपी पेस्ट गर्दै सबै कपी पेस्ट गरेर अनि नचाहिने फाल्दिउँ हैन सो यहाँनिर सो अब सर्कल क्लासमा के फाल्नु पर्यो यो दुईटा फाल्दै भयो rather अनि इनिटबाट यहाँबाट नि फाल्दिन पाउँछ कि पाउँदैन के कहाँबाट यो लाइन नम्बर 22 बाट यसो गरौँ है we have less than 1 minute so let me end this thing right okay all right